जीवी राई फरार भएको 11 महिना भयो सभामुख महोदय। उनी फरार भएको 8 महिनापछि म गृह मन्त्रालयको नेतृत्वमा आएको हुँ। म प्रतिपक्षमा हुँदा पनि यो पक्राउबारे सरकारको ध्यान आकर्षण गराएकै हुँ र आकाशमा भए पनि पातालमा भए पनि पक्राउ गर्छौँ मैले नै भनेको हुँ। म आफ्नो भनाइमा प्रतिबद्ध छु, म आफ्ना भनाइमा प्रतिबद्ध मात्र होइन गराइमा पनि इमान्दार भएर लागि परिरहेको छु। जीवी राईलाई नेपाल ल्याएर पीडितको बचत फिर्ता हुने वातावरण बनाउन सरकार प्रयासरत छ, प्रतिबद्ध छ। निरन्तर रूपमा लाग्दै आएका लाञ्छनाबाट मुक्ति पाउन, सत्य तथ्य उद्घाटित हुन, व्यक्तिगत रूपमा मेरा लागि पनि उनको पक्राउ व्यग्र प्रतीक्षाको विषय हो सभामुख महोदय। केही कानुनी जटिलता पार गर्दै राजनीतिक र कूटनीतिक सम्बन्ध मार्फत जीवी राईलाई नेपाल ल्याउन सरकार सफल हुने कुरामा म पूर्ण विश्वस्त छु। अनि गृहमन्त्रीज्यू, तपाईँले सरुवा गरेका प्रहरी अधिकृतलाई मापदण्ड प्रयोग गर्नु भन्नुभयो, काठमाडौँका एसएसपीलाई 7 महिना प्रयोग पनि नपुगिकन सरुवा गर्नुभयो, त्यही थियो मापदण्ड। प्रदेश 2 का एसपीलाई 52 दिनको दिन सरुवा गरिएको छ, मापदण्ड अनुसार नै गरिएको हो। अरूले सरुवा गर्दा व्यक्तिगत इन्ट्रेस्टमा हुने, हजुरले सरुवा गर्दा प्रक्रिया अनुसार हुने, यो पद्धति गृह मन्त्रालयमा कहिलेदेखि लागू भयो? त्यति मात्र होइन, 1 हप्तामा सबै मुद्दा फाँटका प्रहरीहरूलाई सरुवा गर्नु भन्ने व्यक्तिगत निर्देशन गयो भन्ने सुन्नमा आएको छ, यो सत्य हो कि होइन त्यो बारे पनि जवाब दिनुहोला। प्रहरी निरीक्षकको सरुवा प्रहरी महानिरीक्षकको नियमित काम हो, गृहमन्त्रीको काम होइन। हरेक प्रहरी निरीक्षकको सरुवामा गृहमन्त्रीलाई जोड्नुको उद्देश्य व्यक्तिगत प्रतिशोध बाहेक अन्य केही हुन सक्दैन। दोस्रो, जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत प्रहरी निरीक्षक सूर्यबहादुर राणाको 2081 वैशाख 26 गते नियमित प्रक्रियामा सरुवा भएको रहेछ। त्यसबेला प्रहरी प्रधान कार्यालयले उनीसहित 519 जना प्रहरी निरीक्षकको सरुवा गरेको रहेछन्। उनी महोत्तरीको गौशाला प्रहरी कार्यालयको इन्चार्जका रूपमा सरुवा भएका रहेछन् र आफ्नो कार्य पुरा भएको ठाउँबाट सरुवा उनले आफूले मागेका कारणले सरुवा भएको कुराको जानकारी प्राप्त भएको छ। तेस्रो, सहकारी प्रकरणको अनुसन्धान सकिएपछि जिल्ला अदालतमा मुद्दा समेत दर्ता भइसकेपछि प्रहरी निरीक्षक राणाको सरुवा भएको तथ्य रहेछ। अनुसन्धान सकिएर मुद्दा समेत दर्ता भइसकेको अवस्थामा नियमित प्रक्रियामा भएको सरुवालाई अनुसन्धान प्रभावित बनाउने गृहमन्त्रीको उद्देश्य भनेर आरोप गर्नु बेइमानी हो सभामुख महोदय। प्रहरी सरुवा प्रक्रियाको सामान्य जानकारी समेत नराखी सम्मानित सदनमा निहित स्वार्थका लागि यस्ता तथ्यहीन आरोपका श्रृङ्खलाहरू बन्द गर्नको निमित्त म माननीयज्यूहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। भुटानी शरणार्थीको बन्द भएको फाइल खुल्ने तयारीमा छ, बाल मन्दिरको फाइल बन्द भएको छैन, स्काउटको फाइल बन्द भएको छैन, बाँसबारीको फाइल बन्द भएको छैन, खुलिसकेको छ। टिकापुरको फाइल खुलिरहेको छ, काम भइरहेको छ त्यसमा। त्यसै गरी बृहत् जनकपुरको 9,000 बिघा जग्गाको फाइल तयार हुने क्रममा छ। त्यो मात्र होइन, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारहरूलाई अनुसन्धान गर्नको निमित्त 25 वटा पुराना फाइलहरूलाई एकत्रित गर्दै एउटा शक्तिशाली आयोग गठन गर्ने बजेटको व्यवस्था यसै पटकको बजेटमा व्यवस्था भएको छ। बजेट पास भएको 2 महिनाभित्र विगतमा भएका 25 वटा काण्डहरूको फाइल तयार गर्नको निमित्त एउटा शक्तिशाली आयोग बन्न लागेको कुरा सम्मानित सदन मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, समयका लागि धेरै धेरै धन्यवाद। सभामुख महोदय, 2 चरणमा आफ्ना जवाफहरूलाई तय गरेको छु। विधेयकमाथिको छलफलकै क्रममा विनियोजन विधेयकसँग सम्बन्धित प्रश्नहरू पनि छन्। छलफलकै क्रममा विधेयकभन्दा बाहिरका केही महत्त्वपूर्ण जिज्ञासा प्रश्न पनि मान्यज्यूहरूबाट राख्नुभएको हुनाले 2 चरणमा जवाफ दिने कोसिस गर्नेछु। आर्थिक वर्ष 81-82 को बजेट उपर सम्मानित सदनमा पर्याप्त छलफल भयो। सरकार बाहिर हुने दलबाट प्रतिनिधित्व गर्ने मान्यज्यूहरूले बजेटप्रति आलोचनात्मक टिप्पणी गरेर स्वाभाविक प्रतिपक्षीय धर्म निर्वाह पनि गर्नुभयो। तर यसपटक सत्तापक्षकै माननीयहरूले पनि अलिक कडै रूपमा बजेटको आलोचना समेत गर्नुभएको छ। बजेट निर्माणको परम्परागत प्रक्रिया, प्रि बजेट छलफलमा दिइएका सुझावको व्यवस्था र बजेटको असन्तुलित वितरणप्रति उहाँहरूको कडा प्रतिक्रियाहरू हामीले यो सदनमा सुन्यौँ। संसदमा लामो छलफल हुने तर त्यसका सुझाव बजेटमा समावेश नहुने परम्परा हटाउन हामीले अध्यादेश मार्फत बजेटको सिद्धान्त तथा प्राथमिकता फागुनभित्रै पेश गर्ने व्यवस्था पनि गऱ्यौँ। सदनभित्र र बाहिर पर्याप्त छलफल पनि भयो। माननीयज्यूहरूको अनेकौँ सुझावहरू पनि आए, निजी क्षेत्रसहित विज्ञका सुझाव पनि आए, छलफल पनि भए। तर बजेट बनाउने हाम्रो शैली बदलिएन, हामी पहिले जस्तै अल्मलियौँ। पहुँचका आधारमा बजेट विनियोजन गर्ने गलत परम्पराले फेरि निरन्तरता पायो भन्ने कुरा सदनभरि चल्यो। परिणाम त बजेटप्रति सत्तापक्षीय माननीयहरूको पनि असन्तुष्टि
देखियो। सभामुख महोदय, यसबाट प्रष्ट हुन्छ बजेट बनाउने हाम्रो प्रक्रिया, अभ्यास र शैलीमा मात्र होइन बजेटको सिद्धान्त र प्राथमिकता निर्धारणमा पनि समस्या छ। सिद्धान्त, प्राथमिकता र प्रक्रियाको सुधार नगरी हामी यथास्थितिबाट बाहिर जान सक्दैनौँ। सत्तापक्षीय सांसद नै असन्तुष्ट हुन पर्ने अवस्थाको बजेट अन्तत उहाँहरूले नै पारित गर्नुपर्ने नियति दोहोरिँदै आएको यो बाध्यात्मक अवस्था दल विशेषको समस्या होइन, यो प्रणालीको समस्या हो, प्रणालीगत समस्या हो। त्यसैले यसतर्फ सबैजना थप गम्भीर हुन संसदमा प्रतिनिधित्व गर्ने सबै दलको नेतृत्व र माननीयज्यूहरूलाई आग्रह समेत गर्न चाहन्छु। सभामुख महोदय, म मिति 2081 असार 4 गते सम्मानित सदनमा विनियोजन विधेयकमाथिको छलफलको क्रममा गृह मन्त्रालय अन्तर्गत माननीय सदस्यहरूले उठाउनुभएका प्रश्नतर्फ, खर्च कटौतीका प्रस्ताव सहितका प्रश्नतर्फ केन्द्रित हुन्छु। सबभन्दा पहिला विपद आगलागी बाढी पहिरो सम्बन्धमा थियो। माननीय विनिया विनिता कटायत, माननीय अब्दुल खान, माननीय देवेन्द्र पौडेल, माननीय नगिना यादव, माननीय बद्रीप्रसाद पाण्डे, माननीय रन्जु कुमार झा, माननीय रोशन कार्की, माननीय लीलानाथ श्रेष्ठ, माननीय धवल शमशेर जबराज्यूहरूको प्रश्न थियो। मनसुनको प्रभावले कर्णालीमा हुने क्षतिको रोकथाम, आर्थिक वर्ष 81-82 तराईकामा आगलागी र बाढी पीडितका लागि ल्याइएको कार्यक्रम, बागलुङको भुजी खोलामा आएको बाढीले गरेको विनाश, मनसुनजन्य विपत्तिले पुर्याएको क्षति, विपद प्रभावित बस्तीहरूमा स्थानान्तरण, आगलागीको पूर्व तयारी, बाँके जिल्लाको डडुवा गाउँपालिकामा डुबानको समस्या, समाधानका लागि लक्ष्मणपुर बाँध खुला राख्नुपर्ने लगायतका विषय उठान भएका थिए। मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 तयार भई कार्यान्वयनमा ल्याइएको छ। मनसुनजन्य विपदबाट हुन सक्ने सम्भावित जोखिमको आकलन गरी जोखिम मुक्त क्षेत्रलाई उचित संरक्षण हुने गरी विभिन्न क्षेत्रमा क्षेत्रगत रूपमा निकायगत जिम्मेवारी तोकिएको छ। जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहने जिल्ला विपद व्यवस्थापन समितिद्वारा आवश्यक पूर्व तयारी गरिएको बेहोरा सम्मानित सदनलाई अनुरोध गर्दछु। सबै सरकारवाला निकायहरूसँगको समन्वय तथा सहकार्यमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना तर्जुमा गरी कार्यान्वयनमा रहेको र केन्द्रीय तहमा कमान्ड पोस्ट गठन गरिएको जानकारी गराउँदछु। जिल्ला विपद व्यवस्थापन कोषबाट विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 7 संशोधन 2077 बमोजिम, मृतकका परिवारलाई 5,00,000, पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 7 संशोधन अन्तर्गत नै प्रदेश सरकारबाट प्राप्त 3,00,000 रुपियाँ, चामल 30 केजी, दाल, खाने तेल, चिया, चिनी, साबुन लगायतका सामग्री उपलब्ध गराउने व्यवस्था छ। त्यस्तै मृतकका परिवारलाई तत्कालका लागि 15,000 रुपियाँ, त्रिपाल, कम्बल, म्याट्रेस र भाँडाकुँडा उपलब्ध गराउने व्यवस्था गरिएको छ। सङ्घीय तहमा गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र, केन्द्रीय कमान्ड पोस्ट लगायतका संरचनाहरू, बहुविपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि प्रदेश र स्थानीय सरकार, विकास साझेदारहरू लगायतसँग नियमित सम्पर्क र समन्वयमा रही विपद जोखिमयुक्त क्षेत्रको जोखिम नक्साङ्कन, आवश्यकताअनुसार भौगर्भिक अध्ययन, पूर्व सूचना प्रणालीको जडान र सूचना प्रवाह, मनसुन बुलेटिन, विभिन्न चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएका छन्। मानवीय सहायता स्थलहरूमा राहत तथा उद्धारका सामग्रीको यथेष्ट भण्डारण गरिएको छ। आपतकालीन अवस्थामाका लागि हवाई उद्धारका लागि समेत मिति 81-2017 गते सरकारी तथा निजी हवाई सेवा प्रदायकहरूसँग हवाई सेवा दिने सम्बन्धी विस्तृत योजनासहित तत्काल परिचालन हुने गरी तयारी अवस्थामा तैनाथ राखिएको छ। हालैको मनसुनजन्य विपद र भविष्यमा हुने विपदका घटनामा समेत हुन सक्ने क्षतिका विवरण सङ्कलन गरी व्यवस्थापन गर्न विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 7 संशोधन 2077 बमोजिम, सम्बन्धित जिल्ला विपद व्यवस्थापन समितिद्वारा प्रबन्ध गर्ने व्यवस्था मिलाइएको र प्रमुख जिल्ला अधिकारीलाई समेत यस सम्बन्धमा मन्त्रालयबाट आवश्यक निर्देशन दिइसकिएको छ। दैलेख जिल्लाको 28 नगरपालिका र अछाम जिल्लाको पञ्चदेवल विनायक जोड्ने झोलुङ्गे पुल, जुन केही दिन अगाडि लट्ठा चुडिएर मर्मत गर्नुपर्ने अवस्थामा पुगेको थियो, अबको 2 दिनभित्र सञ्चालन हुने कुरा पनि सम्बन्धित सदनलाई जानकारी गराउन चाहन्छु। बागलुङको ढोरपाटन नगरपालिकाको बोबाङ इलाकामा गएको बाढी पहिरोबाट निजी आवास गुमाएका 82 घर परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गरी पहिलो किस्ता बापत रकम राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत वितरण गरिएको छ। दोस्रो किस्ता पनि लाभग्राहीका खातामा जम्मा भइसकेको व्यवहार सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, अब म कारागार व्यवस्थापन सम्बन्धमा माननीय अब्दुल खान, माननीय एनबहादुर साई ठकुरी, माननीय प्रभु हजारा, माननीय प्रेमबहादुर आले, माननीय बुद्धिमान तामाङ, माननीय रञ्जु कुमारी झा, माननीय शिशिर खनाल, माननीय डाक्टर प्रकाश शरण महज्यूले राख्नुभएको विषयमा
जानकारी गराउन चाहन्छु। जिज्ञासा थियो कारागारमा स्वास्थ्य परीक्षण गर्न प्रयोगशालाको व्यवस्था, कारागारलाई सुधार गृहको रूपमा विकास नगरिएको, मुगु कारागारको छिटो सञ्चालनमा ल्याउनुपर्ने, वीरगन्ज कारागार जीर्ण अवस्थामा रहेको, नयाँ भवन निर्माणका कुरा, बाल सुधार गृह निर्माण, कारागार सुधारका लागि मध्य प्रदेशमा बजेट विनियोजन कम भएको, कारागारमा उद्यमशीलता विकास, प्रदेशमा खुला कारागार निर्माण, त्रिशुलीमा कारागार निर्माणको लागि बजेट विनियोजन न्यून भएको लगायतका विषय उठान गर्नुभएको थियो। सामान्य सभामुख महोदय, नेपाल सरकारबाट फौजदारी कसुर कैद कट्टा नियमावली 2076मा तेस्रो संशोधन भएको छ। यसबाट सम्मानित सर्वोच्च अदालतको आदेशको कार्यान्वयन एवं कैद कट्टा सम्बन्धी विषयलाई पीडित मैत्री, पारदर्शी र वस्तुनिष्ठ बनाउन कानुनी आधार तयार भएको छ, जस अन्तर्गतका मुख्य व्यवस्था सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। ज्यान सम्बन्धी कसुरको हकमा पीडितको हक संरक्षण र सामाजिक प्रभाव समेतलाई मध्यनजर गरी कैद छुट हुँदा अनिवार्य पीडित पक्षको सहमति गर्नुपर्ने व्यवस्था गरिएको छ। कारागार प्रशासक र प्रमुख जिल्ला अधिकारीबाट सिफारिस भई आएका सबै प्रमाण पुगेका कैदी बन्दीको कैद कट्टा गर्दा समेत कारागार व्यवस्थापन विभाग र गृह मन्त्रालयको वेबसाइटमा 7 दिनको सार्वजनिक सूचना प्रकाशन अनिवार्य गरिएको छ। सार्वजनिक सूचना जारी भइसकेपछि कुनै कैदी बन्दीप्रति गुनासो प्राप्त भएमा सोको सम्बोधन गरेर मात्र सिफारिस गर्ने व्यवस्था मिलाइएको छ। सार्वजनिक सूचना आजकै मितिबाट नै आज सार्वजनिक सूचना प्रकाशन भइसकेको जानकारी पनि सम्मानित सदनलाई म जानकारी गराउन चाहन्छु। यसबाट विगतमा देखिएका कैद मिनाहका विभिन्न विवादहरू र विभिन्न पहुँचका आधारमा पहुँच भएकाहरूले मात्र आफ्नो राम्रो व्यवहार हुँदा हुँदै पनि कैद कट्टाको सुविधा पाउने जुन प्रचलन थियो त्यसलाई सुधार गरिएको छ र त्यसलाई अझ सार्वजनिक सूचना समेत जारी गर्ने भएको हुनाले गुनासो पनि प्राप्त हुने हुनाले आम नागरिकले पनि देख्न पाउने गरी आजैबाट वेबसाइटमा सार्वजनिक गरिएको कुरा सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु। कारागार सुधार गृहलाई कारागारलाई सुधार गृहको रूपमा स्तरोन्नति गर्न प्यारोल र प्रोभिजनमा छाड्ने नीति कार्यान्वयनमा लगिएको छ जस अन्तर्गत 417 कैदीबन्दी प्यारोल बोर्डबाट निर्णय भई पेरोलमा बसेका छन्। खुला कारागार सम्बन्धी कानुनी पूर्वाधारको मस्यौदा आगामी आर्थिक वर्षभित्र सम्पन्न गरी पेश गरिनेछ। कैदीबन्दीहरूको अनुपातमा शौचालय निर्माण र स्तरोन्नतिको कार्यलाई निरन्तरता र प्राथमिकता दिइएको छ। उपलब्ध स्रोत साधनको परिधिभित्र रहेर 7 प्रदेशमा रहेका कारागारमा बजेट विनियोजन गरिएको छ। कारागार कार्यालय तुलसीपुरमा स्वास्थ्य परीक्षणका लागि प्रयोगशाला स्थापना गरिएको र सो कार्यक्रम क्रमशः सबै कारागारमा विस्तार गरिने कुरा जानकारी गराउँदछु। नुवाकोटको केन्द्रीय कारागारको पहिलो चरणको निर्माण सकिएर दोस्रो चरण पनि अन्तिममा पुगेको छ। 1370 कैदीबन्दी क्षमता भएको कारागार आगामी आर्थिक वर्षबाट सञ्चालनमा ल्याउने लक्ष्य छ। आगामी आर्थिक वर्षमा 10 कारागारमा लघु उद्यम केन्द्र स्थापना गर्ने र करिब 6,000 कैदीबन्दीलाई सिपमूलक तालिम प्रदान गर्ने कार्यक्रम छ। प्रदेश स्तरीय कारागार स्थापनाका लागि 7 प्रदेश सरकारसँग समन्वय गरी जग्गा प्राप्ति सम्बन्धी कार्य प्रारम्भ भइसकेको छ। अब म राष्ट्रिय परिचय पत्र सम्बन्धमा आएका प्रश्नहरूबारे जानकारी गराउँछु, जसलाई माननीय अमनलाल मोदी, माननीय ऐनबहादुर साई ठकुरी, माननीय चन्द्रकान्त भण्डारी, माननीय तारा लामा तामाङ, माननीय निर्मला कोइराला, माननीय पूर्णबहादुर तामाङ, माननीय प्रदीप पौडेल, माननीय प्रभु हजारा, माननीय प्रेम बहादुर आले, माननीय प्रेम सुवाल, माननीय रामकृष्ण यादव, माननीय रेखा यादव, माननीय रोशन कार्की, माननीय शिशिर खनाल, माननीय सुनिता बराल ज्यूहरूले राख्नुभएको थियो। राष्ट्रिय परिचय पत्रको अनिवार्यता, स्थानीय तहबाट वितरण हुने व्यवस्था, एकमात्र परिचय पत्रको अवधारणा, जिल्ला प्रशासन कार्यालयमा भिड बढेको परिचय पत्र घर घरमा पुर्याउनु पर्ने, छपाई भएका परिचय पत्र पाएक पर्ने स्थानमा लिन सक्ने व्यवस्था गर्नुपर्ने लगायतका सन्दर्भहरू माननीय ज्यूहरूले उठाउनु भएको थियो। सम्मानीय सभामुख महोदय, 2074 प्रारम्भ भएको राष्ट्रिय परिचय पत्रको प्रावधान कार्यान्वयनका लागि विगतमा संरचना तयारी, ऐन कानुन निर्माण अभियान मार्फत 77 जिल्लामा डाटा सङ्कलन गरी पूर्वाधार निर्माण गरिएको छ। राष्ट्रिय परिचय पत्र सम्बन्धी कानुनले राष्ट्रिय परिचय पत्रलाई सार्वजनिक सेवा प्राप्तिका लागि मुख्य आधार तथा व्यक्तिको पहिचानका रूपमा व्याख्या गरेको छ। दीर्घकालीन रूपमा राष्ट्रिय परिचय पत्रलाई सामाजिक सुरक्षा लगायतका सबै सेवासँग आबद्ध गर्दै अनिवार्य गर्ने नेपाल सरकारको नीति छ। राष्ट्रिय परिचय पत्रका लागि एकपटक व्यक्तिगत तथा जैविक विवरण बायोमेट्रिक सङ्कलन गरे पश्चात अन्य सार्वजनिक सेवाका लागि पटक पटक विवरण दिनुपर्ने झन्झटिलो व्यवस्थाबाट नागरिकलाई सहज बनाउने उद्देश्य छ। अर्थात् सबै ठाउँमा, चाहे बैङ्कमा केवाइसी भर्दाको होस्, चाहे सरकारी सेवा लिन जाँदाखेरि पटक पटक धेरै ठाउँमा आफ्नो सम्पूर्ण विवरण, बुवाको नाम, बाजेको नाम, आमाको नाम, जन्ममिति लगायतका प्रतिलिपि लगायतका झन्झट जुन सरकारी कार्यालयमा हुन्छ, यसबाट ती सम्पूर्ण झन्झटबाट मुक्त गराएर फेसलेस
र क्यासलेस सर्भिसको अवधारणामा अगाडि बढ्नुको निमित्त मद्दत पुग्ने विश्वास लिएको छु। राष्ट्रिय परिचय पत्र अनिवार्य गरिँदा एकै लाभग्राहीले फरक फरक स्थान र फरक फरक लक्षित समूहबाट भत्ता प्राप्त गर्ने, दोहोरो भत्ता प्राप्त गर्ने सम्भावना हुँदैन। भत्ताको दुरुपयोग पूर्णतः रोकिने कुराको जानकारी गराउँदछु। यिनै नीतिगत कानुनी प्रावधान अनुसार नेपाल सरकार मन्त्री परिषदको मिति 81/2024 निर्णयअनुसार सामाजिक सुरक्षाका लाभग्राहीको पहिचान दर्ता तथा नवीकरणका लागि हाल 28 जिल्लामा मात्र राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। हाललाई परिचय पत्रको नम्बर मात्र अनिवार्य गरिएको हुँदा कार्ड आवश्यक पर्दैन। यो कुरा म फेरि पनि जानकारी गराउन चाहन्छु। अहिलेका लागि 28 जिल्लामा 90 दिनको समय दिइएको, राष्ट्रिय परिचय पत्र ती जिल्लाहरूमा मात्र अनिवार्य। अहिले हाललाई परिचय पत्रको नम्बर मात्र अनिवार्य गरिएको हुँदा कार्डको आवश्यकता नपर्ने कुरा जानकारी गराउँछु। बालपोषण भत्ता 90 वर्षमाथिका तथा अन्य हेरचाहमा आफै गर्न नसक्ने प्रकृतिका लाभग्राहीलाई अनिवार्य गरिएको छैन। त्यसको डिटेल पनि म केही बेर आम सर्वसाधारणको जानकारीका लागि समेत सामान्य सभामुख मार्फत सदन मार्फत जानकारी गराउन चाहन्छु। 753 स्थानीय तहका 1500 भन्दा बढी कर्मचारीको क्षमता विकास गरी लाभग्राहीको राष्ट्रिय परिचय पत्र प्राप्त गर्नका लागि सहजीकरण गर्ने व्यवस्था मिलाइएको छ। त्यस्तै वितरण सङ्कलन व्यवस्थित गर्न सेवाग्राहीको चाप अनुसार देशभर 173 स्टेसन थपिएको छ। परिचय पत्र अनिवार्य गरिएका जिल्लामा पर्न गएको कार्यचापलाई मध्यनजर गरी प्रत्येक जिल्लाका विभिन्न विवरण दर्ता इकाइमा साविकको भन्दा 5 जनाको दरले जनशक्ति थप समेत गरिएको छ। लाभग्राहीले हाल बसोबास गरेको स्थानबाट दर्ताको निवेदन तथा नवीकरण गर्न सक्ने, जस्तै कर्णालीमा रहेका लाभग्राहीले काठमाडौँबाट निवेदन तथा नवीकरण गर्न सक्ने व्यवस्था मिलाइएको छ। काठमाडौँ उपत्यकामा राष्ट्रिय सभागृह नारायण हिटी सङ्ग्रहालय परिसरबाट विवरण सङ्कलन गर्ने व्यवस्था मिलाइएको छ। आफूलाई पाएक पर्ने स्थानबाट कार्ड लिन वा एका घरका परिवारका व्यक्ति मार्फत कार्ड लिने व्यवस्थाका लागि कानुन संशोधनको प्रक्रियामा छ। सभामुख महोदय, हामीले चाहेको अन्तरआबद्धता सहितको राष्ट्रिय परिचय पत्रले धेरै व्यतिथिको अन्त्य गर्छ। एउटै व्यक्तिको दुईवटा राष्ट्रिय परिचय पत्र नम्बर बन्दैन, किनभने औँठा छाप र आँखाको नानी लिएको हुन्छ। कागजमा मान्छे खडा गर्ने तर साँच्चैको मान्छे नहुने र पैसा सबै चाहिँ दुरुपयोग हुने, वृद्ध विद्याको सङ्ख्यामा त्यस्तै डाटा दुरुपयोग हुने, विद्यार्थीको सङ्ख्या त्यस्तै, हरेक क्षेत्रमा तथ्याङ्कको तोडमोड गरेर अनेकौँ अनियमितता हुने गरेको छ। सबैतिरको हिसाब जोड्ने हो भने तथ्याङ्कमा खेलेर झन्डै 10,000 करोडभन्दा बढीको भ्रष्टाचार रोक्न सकिन्छ भन्ने हाम्रो अनुमान र प्रक्षेपण छ। झुटो तथ्याङ्क अर्थात् मिथ्याङ्क देखाएर लुट मचाइएको छ। राष्ट्रिय परिचय पत्रको अवधारणा लागु हुँदा धेरैजनाको लुट रोकिँदैछ। त्यसैले यसका विरुद्ध पनि थुप्रै कार्यक्रमहरू अथवा थुप्रै किसिमका अफवाहहरू पनि आउँछन् कि भन्ने कुरामा पनि हामी सचेत भएर बसेका छौँ। मिथ्याङ्कका आधारमा अब अनियमितता नहोस् भन्नका लागि सम्मानित सदनमा यो कुरा जानकारी गराएको छु। र कतिपय अवस्थामा समाचारहरू पढेर चाहिँ धारणाहरू बनाइएको पनि पाइएको छ। मन्त्री परिषदको निर्णय पढ्नुभन्दा समाचारहरू पढेर चाहिँ धारणा बनाइएको हुनाले म फेरि पनि 28 जिल्लामा मात्र 90 दिनको समय दिएर यो व्यवस्था लागू गरिएको मन्त्री परिषदको निर्णयमा स्पष्ट रूपमा भनिएको पनि छ। अशक्तहरूका लागि जो बालबालिकाहरू हुनुहुन्छ, अझ जसले चाहिँ जान सक्नुहुन्न, उहाँहरूका लागि अनिवार्य गरिएको छैन। उहाँहरूले पाउन सक्नुहुन्छ, उहाँहरूलाई कुनै बाधा अर्चन गरिएको छैन। त्यसका बावजुद पनि कुनै अप्ठ्यारो परेको खण्डमा राज्यले नागरिकलाई कुनै पनि कारणले सेवा सुविधाबाट वञ्चित गराउनै सक्दैन। नागरिकको त्यो अधिकार हो, मन्त्री परिषदको निर्णयमा स्पष्ट लेखिएको छ। तर समाचारमा आए अनुसार नै धेरै कुरा सदनमा पनि र विभिन्न ठाउँमा आएका हुनाले आम नागरिकलाई अलि बढी चासो बढ्यो र धेरै भिडभाड पनि बढेको देखियो। बालबालिका आफ्नो हेरचाह आफै गर्न नसक्ने, अशक्त, असहाय अथवा 90 वर्षमाथिका ज्येष्ठ नागरिकको हकमा परिचय पत्र नभए पनि सेवा लिन बाध्य पर्ने छैन भन्ने कुरा एकदमै स्पष्टसँग भनिएको हुनाले म सम्मानित सदन मार्फत सबैका जानकारीका लागि यो कुरा गराएको पनि छु। केही असहज परिस्थिति छ होला, हामीले केही दिनभित्रै यदि कोही उमेर पुगेका वृद्ध वृद्धहरू, ज्येष्ठ नागरिकहरू आइपुग्नु भएको छ भने त्यस्तो अवस्थामा उहाँहरूको हेरचाहको विशेष व्यवस्था र जिल्ला प्रशासन कार्यालयहरूमा उहाँहरूको स्वास्थ्य जाँचको समेत व्यवस्था यही मौकामा गरिदिने लगायतका, यसलाई चुस्त सेवा बनाउने लगायतका कामकाममा पनि जोड दिएको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। लागु औषध नियन्त्रण सम्बन्धमा मान्य पूर्णबहादुर तामाङ, मान्य प्रेमबहादुर आले, मान्य महेन्द्र राय यादव, मान्य रञ्जु कुमारी झा, मान्य रामकृष्ण यादव, मान्य लालवीर चौधरी, मान्य लीलानाथ श्रेष्ठज्यूहरूले जिज्ञासा राख्नुभएको थियो। विदेशबाट लागु औषध भित्र रहेको, नेपाल ट्रान्जिट पोइन्ट बनेको, युवाहरू लागु औषध दुर्व्यसनमा फँसेको, पुनस्थापना केन्द्र स्थापना, लागु औषध नियन्त्रणका लागि आगामी वर्षको कार्यक्रम लगायत विषय उठान गरिएका थिए। सम्मान्य सभामुख महोदय,
अन्तर्राष्ट्रिय सीमानाकामा लागु औषध ओसार प्रसार नियन्त्रणमा सशस्त्र प्रहरी बलले सीमाबाट नेपाल भित्रिने प्रत्येक यात्रुको चेक जाँच कडाइका साथ गर्ने व्यवस्था मिलाइएको छ। समुदायसँग प्रहरी अभियान मार्फत नेपाल प्रहरीले मुलुकभर लागु पदार्थको प्रयोग विरुद्ध चेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको छ। लागु औषध नियन्त्रण ब्युरो मार्फत लागु औषधको ओसार प्रसार बिक्री भण्डारण र प्रयोगमा नियन्त्रण कायम गर्ने व्यवस्था मिलाइएको छ। मन्त्रालयबाट आर्थिक वर्ष 81-82 बजेटमा 77 जिल्ला प्रशासन कार्यालयमा बजेट विनियोजन गरी अभियान मार्फत सचेतना कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। मन्त्रालयले समय समयमा जनचेतना जगाउने उद्देश्यले प्रदेशगत र स्थानीय निकायका समेत कार्यक्रम सञ्चालन गर्दै आएको छ। लागु औषध प्रयोगकर्ताका लागि पुनस्थापना केन्द्र सञ्चालन निर्देशिका बमोजिम पुनस्थापना केन्द्र सञ्चालन भई तिनीहरूको प्रोत्साहनका लागि अनुदान र पुरस्कारको व्यवस्था गरिएको छ। त्यस्ता केन्द्रहरूले मापदण्ड पुरा गरे वा नगरेको अध्ययन पनि गरिनेछ। लागु औषधको दुर्व्यसनीमा फँसेका मानिसहरूले मौका नपाएर लामो समय अथवा सम्पूर्ण जीवन धेरै लामो समय जेलमा बिताउनु पर्ने जुन अवस्था सिर्जना भएको छ त्यसको पुनरावलोकन त्यसको पुनर्मूल्याङ्कन गर्नुपर्ने आवश्यकता कडा भएको छ। मन्त्रालयले लागु औषधको दुर्व्यसनीमा फँसेकाहरूका लागि अनादर चान्स र लागु औषध बेचबिखन गर्नेका लागि कानुनी रूपमा नो चान्सको नीति लिएको हुनाले यो कुराको जानकारी पनि म सम्मानित सदन मार्फत आम सर्वसाधारण र मान्यज्यूहरूलाई गराउन चाहन्छु। सम्बन्धमा मान्य धीरेन्द्र प्रसाद बडु मान्य बुद्धिमान तामाङहरूको प्रश्न आएको थियो। मानसरोवर जाने तीर्थयात्रीलाई भिजा प्रक्रियामा सहजीकरण अध्यागमन सेवा चुस्त दुरुस्त बनाउने लगायत विषयमा प्रश्न उठाउनु भएको थियो। सामान्य सभामुख महोदय, नेपालबाट मानसरोवर जाने तीर्थयात्रीमा मुख्य नेपाली र भारतीय हुने, भारतीय यात्रीका लागि नेपाल आगमनमा भिजा आवश्यक नभएको कुरा जानकारी गराउँछु। अन्य देशबाट नेपाल आई मानसरोवर जाँदा नेपालको भिजा आगमन बिन्दुमा नै प्रदान गर्ने व्यवस्था गरिएको छ। मानसरोवरमा नियमित चिनिया पक्षबाट उक्त देश जाने भिजा प्रदान गर्ने व्यवस्था छ। सहजीकरणका लागि परराष्ट्र मन्त्रालयको समन्वयमा भिजा प्रक्रिया सहजताका लागि अनुरोध गरिएको छ। अध्यागमन सुधारका लागि त्रिभुवन विमानस्थलमा प्रस्थान कक्षतर्फ 4 नयाँ डेस्क हालसालै थप गरिएको छ। त्यहाँ दरबन्दी अनुसारको जनशक्ति पुरा गरिएको छ। अध्यागमन कार्यालयहरूमा क्रमशः गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, बेलैया, रूपन्देही, रसुवा र कोदारी गरी 5 कार्यालयमा अफिस अटोमेसन, अनलाइन पेमेन्ट, वेबसाइट र इमेल अपडेट सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न गरी यी सेवाहरू सुरुवात गरिएका छन्। नेपाल चिन सीमाका जिल्लाका नागरिकलाई चिन आवतजावत गर्न बारकोड सहित एन्ट्री एक्जिट अनुमति पत्रको व्यवस्था गरिएको छ। सामान्य सभामुख महोदय, एउटा जटिल र अप्ठ्यारो परिस्थिति भिजिट भिजाका सन्दर्भमा छ, जसका लागि केही गृह कार्य गृह मन्त्रालयले गरेको छ। नेपाली नागरिकहरू देशमा रोजगारीको अवसर नपाउँदा अझ विशेष गरेर महिला श्रमिकहरू भिजिट भिजामा जाने, दुबई जाने र त्यहाँबाट अन्य विभिन्न देशहरूमा जाने क्रम बढ्दो छ। यसका लागि बिचौलियालाई थुप्रै पैसा दिएर जाने गरेको गुनासो निरन्तर आइरहेको छ। यहाँ एउटा समस्या छ जसलाई समाधान गर्ने हेतुमा मन्त्रालयले अहोरात्र काम गरिरहेको छ। रोकिदिँदा त्यस्तो भिजिट भिजामा जाने मानिसहरूले प्रक्रिया अनुसारको $500 कसैले दिएको हुन्छ, त्यो दुबई या त्यो कुनै मुलुकमा पुगिसकेपछि, विशेष गरेर दुबईमा पुगिसकेपछि बिचौलियालाई फेरि फिर्ता दिने र त्यहाँबाट अन्य श्रम स्वीकृति नभएका देशहरूमा घरेलु कामदारको रूपमा जाने क्रम बढेको छ। त्यसलाई रोक्नका लागि निकै धेरै प्रयास गरिएको छ। आजभोलि नै यहाँहरूले हेर्नुभयो भने हामीले लगभग कतिपय देशमा त 200 बढी त्यस्ता घरेलु कामदारका रूपमा झुक्याएर जानेहरूलाई रोकिएको पनि हो। तर हुने रहेछ के भने सभामुख महोदय, यहाँबाट रोकिएर के गर्नु? उनीहरूले त अझ थप धेरै पैसा दिएर अझ अन्य बाटो हुँदै, सडकको बाटो हुँदै भारततर्फ गएर दिल्ली पुगेर दिल्लीबाट जाने पनि गरेको पाइयो। अर्थात् नेपाली नागरिकको झन बढी पैसा खर्च हुने, नेपाली नागरिकले झन बढी दुःख पाउने यो परिस्थिति सृजना भएको छ। खुला गर्दा विदेशमा अलपत्र पर्ने, कडाई गर्दा दलाललाई बुझाउनु पर्ने पैसा बढ्ने र दुःख बढ्ने, यो परिस्थितिबाटलाई अन्त्य गर्नको निमित्त एक गहन र सघन छलफलको आवश्यकता भएको छ। मन्त्रालय यसलाई सूक्ष्म निगरानीका साथ काम गरिरहेको छ। अध्यागमन सुधारमा एउटा कोसे ढुङ्गो साबित हुने गरी हामी विभिन्न नीति नियमहरूको अध्ययन र कार्यविधिहरूको अध्ययन र निर्माणमा व्यस्त रहेका छौँ। म माननीय सदस्यहरूबाट सदनमा हुने छलफलहरूमा र समितिहरूमा हुने छलफलहरूमा यो समस्याका बारेमा पनि छलफल गर्नको निमित्त आग्रह र अनुरोध पनि गर्न चाहन्छु। सामान्य सभामुख महोदय, शान्ति सुरक्षा सम्बन्धमा मान्य अमरेश कुमार सिंह, मान्य अर्जुन नरसिंह केसी, मान्य ऐनबहादुर साई ठकुरी, मान्य चन्द्रकान्त भण्डारी, मान्य तारा लामा तामाङ, मान्य ध्रुवबहादुर प्रधान, मान्य नगिना यादव, मान्य नारायण प्रसाद आचार्य, मान्य प्रभु शाह, मान्य प्रभु हजारा, मान्य बद्रीप्रसाद पाण्डे, मान्य विमला सुवेदी, मान्य बुद्धिमान तामाङ, मान्य महेन्द्र राय यादव, मान्य रामकृष्ण यादव, मान्य रामहरि खतिवडा, मान्य रेखा यादव, मान्य लालवीर चौधरी, मान्य लीलानाथ श्रेष्ठज्यूले उठान गर्नुभएका विविध विषयहरूबारे म जानकारी गर्न चाहन्छु। बर्दियामा सीमा क्षेत्रमा 10 गजामा बिओपी सङ्ख्या र सुविधा पनि कम रहेको विषय उठेको थियो। देश
देशभरमा 253 बिओपी सञ्चालनमा छन्। सीमा सुरक्षा र सीमापार अपराध नियन्त्रण कार्यक्रम राखिएको छ। आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा समेत अन्तर्राष्ट्रिय सीमा सुरक्षा व्यवस्थालाई सुदृढ र प्रभावकारी बनाइने तथा सीमा सुरक्षाका सम्बन्धमा माननीय प्रभु शाह र माननीय रेखा यादवज्यूले प्रश्न उठाउनु भएको थियो। नेपाली नागरिकता परित्याग गरी विदेश पलायन भएको व्यक्तिको सम्पत्तिको अवस्था के हुने, आमाको नामबाट नागरिकता पाउने विषय लगायतको सम्बन्धमा विषय उठान गर्नुभएको थियो। नेपाली नागरिकताको प्रमाणपत्र जारी तथा व्यवस्थित गर्ने कार्यविधि 2081 तर्जुमा हुने क्रममा छ। यही साता नै यो कार्यविधि प्राप्त हुन्छ र आउने साताको मन्त्री परिषदको बैठकमा लगेर यसलाई पास गरी कार्यान्वयनको चरणमा लिएर जाने कुरा म सभामुख महोदय मार्फत सम्मानित सदनलाई जानकारी गर्न चाहन्छु। कार्यविधिले आमाको नामबाट नागरिकता जारी गर्न कठिनाई परेको कुरालाई मध्यनजर गर्दै त्यस्ता कयौँ विषयहरूलाई कार्यविधिले समेट्ने र गैरावश्यक नेपाली नागरिकता प्राप्त गर्ने कार्यको व्यवस्थापनका विषयमा देखिएका जटिलतालाई त्यस कार्यविधिले सम्बोधन गर्ने कुरा को जानकारी गराउन चाहन्छु। विशेष गरी गैरावश्यक नेपाली नागरिकले पाउने राजनीति बाहेकका अधिकार सम्बन्धमा कानुन निर्माणको क्रममा छ। यसलाई व्यवस्थित गरेर र संविधानले दिएको अधिकारलाई सुनिश्चित गर्ने कुरामा गृह मन्त्रालय कटिबद्ध भएर लागेको कुरा बताउन चाहन्छु। सामान्य सभामुख महोदय, अन्त्यमा यसै सदनबाट विनियोजनकै क्रममा तर विनियोजनभन्दा फरक ठाउँमा गएर सोधिएका महत्त्वपूर्ण प्रश्नहरूको जवाफ दिने कोसिस गर्नेछु। दुईवटा प्रसङ्ग पहिला, अन्य प्रसङ्ग फेरि छोड्छु, जसबारे जनस्तरबाट स्वाभाविक चासो र चिन्तापूर्वक प्रश्न उठिएको थियो। म जसलाई सम्मान पनि गर्दछु, सम्मानित सदनमा जुन ढङ्गले विषयहरू उठ्छन्, कहिलेकाहीँ कुन विषय सुन्ने समयमा, कुन समय आकस्मिक समयमा, कुन समय विषयगत छलफलमा भन्ने कुराको अन्यल रहिरहँदा कहिलेकाहीँ बहसहरू अन्यत्र भाडिने गरेको पनि देखिएको छु, जसले गर्दा चर्को स्वर, व्यङ्ग्यात्मकता, खिचिटिउरी, छेडखानी जस्ता विषयहरू संसदमा प्रवेश गरेका छन्। यसलाई बौद्धिक जगत र आम मानिसले चासोका रूपमा हेरेका छन्, चिन्ताका रूपमा अभिव्यक्त गरेका छन्। सम्मानित सदनलाई यसबारे जानकारी गर्न चाहन्छु। पहिलो विषय जीवी राई पक्राउबारे, विभिन्न सहकारी संस्थाको रकम अवचलन गरेको अभियोग लागेपछि जिल्ला अदालत कास्कीले राई लगायत हालसम्म 19 विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। त्यसमध्ये हालसम्म 5 पक्राउ पर्दा राई फरार छन्। उनी विदेशमा रहेको सूचनापछि प्रहरीले इन्टरपोलबाट माघ 12, 2080 डिफ्युजन नोटिस जारी गरेको थियो भने माघ 25 रेड नोटिस जारी गरेको थियो। उनी मलेसियामा छन् भन्ने जानकारीका आधारमा रेड नोटिस जारी गरिसकिएको थियो। यी घटना म गृह मन्त्रालयको नेतृत्वमा आउनु अघि अर्थात् 80 फागुन 24 अघिका हुन्। प्रहरीले खोजी गरिरहेका बेला उनी कसरी विदेशी प्रश्न गर्ने ठाउँ त छ, अहिले यो प्रश्न पुरानो भइसक्यो होला, तर राज्यका निकाय र संयन्त्रलाई प्रयोग गर्दै उनी त्यतिखेर बाहिरिएका पक्कै हुन्। विभिन्न अनुसन्धानबाट राज्यका निकायले अहिले उनी मलेसियामा रहेको तथ्य पत्ता लगाएका छन्। उनलाई पक्राउ गरेर नेपाल ल्याउने विषयमा मैले त्यहाँका गृहमन्त्रीज्यूसँग 2 टेलिफोनमा कुराकानी गरेको छु। मैले सम्मानित सदनलाई जानकारी गराउनै पर्छ। दुवैतर्फका राज्यस्तरीय संयन्त्रहरू संवादमा छन् र यी दुवै देश कानुनी राज्य भएका देश भएका हुनाले हामीले कानुनी माध्यमबाट नै समस्याको हल गर्नुपर्ने कुरा म सम्मानित सदन मार्फत जानकारी गर्न चाहन्छु। नेपाल र मलेसियाबीच सुपुर्दगी सन्धि नभए पनि मलेसियाको सुपुर्दगी ऐन अन्तर्गत सन्धि नभएका मुलुकको अनुरोधमा आरोपितलाई सुपुर्दगी गर्न सक्ने व्यवस्था अन्तर्गत निरन्तर काम भइरहेका छन्। मलेसियाका गृहमन्त्रीसँगको 2 वार्ता जसमा सकारात्मक जवाफ, मलेसिया सरकारको आग्रह बमोजिमका कागजपत्रहरू पठाउने क्रमको निरन्तरता, जीवी राईको राहदानी खारेजीका प्रक्रियाहरू अगाडि बढाइए तापनि राहदानी विभाग र अदालतले इन्कार गरिदिएको तथ्य, हाम्रा कानुनी प्रावधान अनुसार अन्य जटिलता यसका कारणहरू हुन्। तर अनेकौँ प्रयासहरू निरन्तर जारी भएका छन्। जीवी राई फरार भएको 11 भयो सभामुख महोदय, उनी फरार भएको 8 म गृह मन्त्रालयको नेतृत्वमा आएको हुँ। म प्रतिपक्षमा हुँदा पनि यो पक्राउबारे सरकारको ध्यान आकर्षण गराएकै हुँ र आकाशमा भए पनि पातालमा भए पनि पक्राउ गर्छौँ मैले नै भनेको हुँ। म आफ्नो भनाइमा प्रतिबद्ध छु, म आफ्ना भनाइमा प्रतिबद्ध मात्र होइन गराइमा पनि इमान्दार भएर लागि परिरहेको छु। जीवी राईलाई नेपाल ल्याएर पीडितको बचत फिर्ता हुने वातावरण बनाउन सरकार प्रयासरत छ, प्रतिबद्ध छ। निरन्तर रूपमा लाग्दै आएका लाञ्छनाबाट मुक्ति पाउन, सत्य तथ्य उद्घाटित हुन, व्यक्तिगत रूपमा मेरा लागि पनि उनको पक्राउ व्यग्र प्रतीक्षाको विषय हो सभामुख महोदय। केही कानुनी जटिलता पार गर्दै राजनीतिक र कूटनीतिक सम्बन्ध मार्फत जीवी राईलाई नेपाल ल्याउन सरकार सफल हुने कुरामा म पूर्ण विश्वस्त छु। दोस्रो विषय, फाइल किने खिल खोलिएन, चेकलिस्ट कहाँ गयो भन्ने बारे माननीयज्यूहरूले राख्नुभएको प्रश्न र जिज्ञासाका सन्दर्भमा म बताउँछु। प्रहरीको चेन अफ कमान्ड र बडुवा सरुवामा चाहिँ केही समस्या पर्यो कि भन्ने कुराको बारेमा आएको प्रश्नबारे पनि जानकारी गर्न चाहन्छु। ठुला फाइल भन्नुभन्दा पहिला चेन अफ कमान्ड र घटुवा बडुवाका विषयमा केही कुरा राख्ने अनुमति चाहन्छु। सामान्य सभामुख महोदय,
प्रहरीको चेन अफ गिरिबन्धु यति ओम्ने लगायतका विषयमा हिम्मत छ भन्ने खालका प्रश्नहरू आएका थिए। म सम्मानित सदन मार्फत मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु, नेपाल प्रहरीलाई र नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोलाई गिरिबन्धु टी स्टेटका बारेमा उजुरी माग्नको निमित्त सदनमा कुरा उठ्नुभन्दा हप्ता दिन अगाडि नै मन्त्रालयले स्पष्ट निर्देशन दिइसकेको छ र केन्द्रीय अनुसन्धान ब्युरो गिरिबन्धु टी स्टेटको उजुरीको प्रतीक्षा गरेर बसिरहेको छ। कुनै पनि समय कुनै पनि बेलादेखि भएका विभिन्न किसिमका यी घटनाहरूका बारेमा नेपाल प्रहरी अनुसन्धान गर्न तत्पर भएर बसेको छ। कुनै पनि काण्डका विषयमा डराउनुपर्ने, नबोल्नुपर्ने, कुनै पनि फाइल नखोल्नुपर्ने एउटा पनि बाध्यता मेरो काँधमा छैन, मेरो शिरमा छैन, यो कुरा म स्पष्ट पार्न चाहन्छु। त्यो सँगै सामान्य सभामुख महोदय मार्फत म जानकारी गर्न चाहन्छु, सुन काण्डको फाइल के भयो भनेर यहाँले भन्नुभएको छ, म सुन काण्डका विषयमा पनि थोरै जानकारी यहाँहरूलाई गराउन चाहन्छु। सामान्य सभामुख महोदय, लगभग बन्द भइसकेको यो फाइल पुनः खोल्दा मिति 2084/2 बरामद भएको 60 केजी सुनको थप अनुसन्धानका क्रममा हालसम्म कुल 3,194 केजी अवैध सुन चोरी पैठारी भएको खुल्न आएको छ। जस अन्तर्गत अनुसन्धानका क्रममा नेपाली नागरिक 14 जना, भारतीय नागरिक 4 जना, चिनिया नागरिक 2 जना र गरी जम्मा 20 जना पक्राउ परेका छन्। अवैध हतियार बरामद भएको छ, अवैध सुन बरामद भएको छ, अवैध स्रोत नखुलेको रकम बरामद भएको छ, भारतीय रुपियाँ अमेरिकी डलर लगायत बरामद भएको छ, कृत्य कागजातहरू बरामद भएका छन्। फाइल नै खोल्ने क्रममा सामान्य सभामुख महोदय, सुनकाण्डको फाइल, सुनकाण्डको प्रतिवेदन किन खोलिएन भन्ने कुरा भनिएको छ। त्यस प्रतिवेदनमा राज्यका महत्त्वपूर्ण सूचनाहरू भएका हुनाले ती राज्यका महत्त्वपूर्ण सूचनाहरू सार्वजनिक हुँदा त्यसले सुरक्षा चुनौतीहरू थप्दछन्। तर जो कोहीको अध्ययन र अनुसन्धानका लागि यो फाइल खुला छ, यो प्रतिवेदन खुला छ र खोलिएको यो फाइल मार्फत मैले अघि भने जस्तै 20 जना पक्राउ परिसकेको जानकारी म गराउन चाहन्छु। र सामान्य सभामुख महोदय, त्यो सँगसँगै खुलेका अन्य फाइलबारे जानकारी गराउन चाहन्छु। भुक्तानी सेवा प्रदायकको संलग्नतामा पेवल नेपाल प्राइभेट लिमिटेड सजिलो पेमेन्ट सर्भिस मार्फत ती खातामा निक्षेप लिई एजेन्ट मार्फत स्थानान्तरण गरी अपराधजन्य कार्यबाट प्राप्त मुद्रा निर्मूलीकरण र भुक्तानी गरिएको देखिन्छ। कुल कारोबार 1,08,00,000,000 रहेको भाउचर डिपोजिट गरी 81,00,000,000 बराबरको कारोबार गरेको देखिएको र सो कार्यमा संलग्न सञ्चालक समिति कर्मचारी एजेन्ट गरी 8 जना पक्राउ परिएको फाइल पनि केन्द्रीय अनुसन्धान ब्युरोले खोलेको छ। अस्ट्रेलिया, दुबई, कोरिया लगायत विदेशमा रेमिटेन्सहरू पठाइएको रकम वैध प्रतिक्रियाबाट नेपाल नभित्राई उक्त रकम विदेशबाट नै अन्यत्र स्थानान्तरण गरी अवैध सुन कारोबार मार्फत मुद्रा नेपालमा रेमिटेन्स प्राप्त गर्ने व्यक्तिहरूले विभिन्न बैङ्क खातामा निक्षेप गरेको खुल्न आएको छ। यो बारे जानकारी गराउन चाहन्छु। अवैध सुन पैठारी तथा सङ्गठित अपराध सम्बन्धीको अनुसन्धानको फाइल खुलेको छ। सेन्चुरी कमर्सियल ब्याङ्कको ब्याङ्किङ कसुर तथा सजाय ऐन अन्तर्गतको फाइल खुलेको छ। बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको जग्गा प्राप्तिसँगै यसका फाइलहरू खुलेका छन्। बाल मन्दिर सम्बन्धी जग्गा प्रकरणका फाइलहरू खुलेका छन्। विभिन्न सहकारी पीडितहरूको मुद्दाको अनुसन्धानको फाइल अगाडि बढेको छ। सरकारी छाप कृत्य गर्ने फाइल खुलेका छन्। जघन्य अपराधका घटनाहरूमा पर्वत, झापा, सिन्धुपाल्चोक, धनुषा, बाँके लगायतका स्थानमा हत्या सम्बन्धी घटनाको अनुसन्धानका फाइलहरू खुलेका छन्। क्रिप्टो करेन्सी माइनिङ विषयमा सिटिभिटीको तालिम केन्द्रमा केओआइसिए भन्ने कोरियन कम्पनीले निर्माण गरेको आइटी बिल्डिङलाई उपलब्ध गराएको कम्प्युटर र सर्भर प्रयोग भएको अपराधमा कम्प्युटर सिपियु 66 थान र सर्भर 1 थान, पेन ड्राइभ 7 थान, ट्याब 1 थान, ल्यापटप 2 थान बरामद गरी 2 जना पक्राउ गरी अनुसन्धान भइरहेको छ। ठुलो परिमाणमा ठुलो रकमको अपचलनको आशंका गरिएको छ। सम्भवतः अहिलेसम्म केही ठुलो हुन सक्ने सम्भावनामा यो फाइल खोलिएको छ। वल्फ 77 अनलाइन सट्टेबाजीको फाइल खोलिएको छ। सट्टेबाजको कसुरमा 2 जनाको खातामा 2 महिनामा 24 करोड कारोबार भएको मुद्दामा 2 जना पक्राउ भएका छन्। वन्यजन्तु वातावरण सम्बन्धी फाइल खोलिएको छ। फरार प्रतिवादीहरूको फाइल खोलिएको छ। यी लगायत हाइपर फन्डका विषयमा अनुसन्धान अगाडि बढेको छ। सामान्य सभामुख महोदय, सामान्य सभामुख महोदय मार्फत म सदनलाई एउटा जानकारी के पनि गराउन चाहन्छु भने फाइलै खोल्ने क्रममा मैले अघि भनेका फाइलहरूसँगै भुटानी शरणार्थीको बन्द भएको फाइल खोल्ने तयारीमा छ। बाल मन्दिरको फाइल बन्द भएको छैन, स्काउटको फाइल बन्द भएको छैन, बाँसबारीको फाइल बन्द भएको छैन, खुलिसकेको छ। टिकापुरको फाइल खुलिरहेको छ, काम भइरहेको छ त्यसमा। त्यसै गरी बृहत् जनकपुरको 9,000 बिघा जग्गाको फाइल तयार हुने क्रममा छ। त्यो मात्र होइन, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारहरूलाई अनुसन्धान गर्नको निमित्त 25 वटा पुराना फाइलहरूलाई एकत्रित गर्दै एउटा शक्तिशाली आयोग
गठन गर्ने बजेटको व्यवस्था यसै पटकको बजेटमा व्यवस्था भएको छ। बजेट पास भएको दुई महिनाभित्र विगतमा भएका 25 काण्डहरूको फाइल तयार गर्नको निमित्त एउटा शक्तिशाली आयोग बन्न लागेको कुरा सम्मानित सदन मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, फाइलकै क्रममा यहाँ आउँदा आउँदै अर्को एउटा भर्खरै फाइल खुलेको पनि जानकारी गराउन चाहन्छु। भर्खरै गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई अनुसन्धानका लागि पत्र पठाइसकेपछि प्रहरी प्रधान कार्यालयले सिआइबीलाई, केन्द्रीय अनुसन्धान ब्युरोलाई अनुसन्धानका लागि भर्खरै अगाडि बढ्नका लागि पत्र पठाएको जानकारी सम्मानित सदनमा म हुँदै आएको छ। अर्को एउटा फाइलको जानकारी गराउँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। पतञ्जली आयुर्वेद कम्पनीको फाइल आजैबाट खुलेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। जाँदा जाँदै सम्मान्य सभामुख महोदय, एकजना माननीयज्यूले हिजोको बैठकमा सहकारी प्रकरणको छानबिन गरिरहेका जिल्ला प्रहरी कार्यालय काशीका प्रहरी निरीक्षकको गृहमन्त्रीले नै सरुवा गरेको भ्रमपूर्ण अभिव्यक्ति दिनुभयो। लान्छना लगाउन अभ्यस्तहरूलाई जवाफ दिने मन थिएन सभामुख महोदय, तर भ्रम निवारणका लागि आवश्यक देखिएकाले केही तथ्य मात्र राख्न चाहन्छु। यसभन्दा अगाडि पनि यही सदनमा म संलग्न भएर 1 अर्ब रुपियाँ ऋण आफैले निवेदन दिएर माग गरेको प्रमाण मसँग छ भनियो, मैले प्रमाण दिनुहोस् भन्दा प्रमाण दिन सकिएन, मेरो चरित्र हत्या भयो, लान्छना म माथि लगाइयो। म अझै पनि त्यो प्रमाण कुरिरहेको छु, तर प्रमाण प्राप्त भएन, निराधार प्रमाण आधारमा आरोप लगाइयो। हिजो भर्खरै फेरि पनि त्यस्तै आरोप लगाइयो। सम्मान्य सभामुख महोदय, पहिलो कुरा, प्रहरी निरीक्षकको सरुवा प्रहरी महानिरीक्षकको नियमित काम हो, गृहमन्त्रीको काम होइन। हरेक प्रहरी निरीक्षकको सरुवामा गृहमन्त्रीलाई जोड्नुको उद्देश्य व्यक्तिगत प्रतिशोध बाहेक अन्य केही हुन सक्दैन। दोस्रो, जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत प्रहरी निरीक्षक सूर्यबहादुर राणाको 2081 वैशाख 26 नियमित प्रक्रियामा सरुवा भएको रहेछ। त्यसबेला प्रहरी प्रधान कार्यालयले उनीसहित 519 प्रहरी निरीक्षकको सरुवा गरेको रहेछन्। उनी महोत्तरीको गौशाला प्रहरी कार्यालयको इन्चार्जका रूपमा सरुवा भएका रहेछन् र आफ्नो कार्य पुरा भएको ठाउँबाट सरुवा उनले आफूले मागेका कारणले सरुवा भएको कुराको जानकारी प्राप्त भएको छ। तेस्रो, सहकारी प्रकरणको अनुसन्धान सकिएपछि जिल्ला अदालतमा मुद्दा समेत दर्ता भइसकेपछि प्रहरी निरीक्षक राणाको सरुवा भएको तथ्य रहेछ। अनुसन्धान सकिएर मुद्दा समेत दर्ता भइसकेको अवस्थामा नियमित प्रक्रियामा भएको सरुवालाई अनुसन्धान प्रभावित बनाउने गृहमन्त्रीको उद्देश्य भनेर आरोप गर्नु बेइमानी हो सभामुख महोदय। प्रहरी सरुवा प्रक्रियाको सामान्य जानकारी समेत नराखी सम्मानित सदनमा निहित स्वार्थका लागि यस्ता तथ्यहीन आरोपका श्रृङ्खलाहरू बन्द गर्नको निमित्त म माननीयज्यूहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ साथीहरू सहकारी पीडित पो भन्दा बढी चिन्ता बदनाम गराउनमा पो लागिरहनु भएको छ कि, मलाई चिन्ता लागेर सम्मानित सम्मान्य सभामुख मार्फत यो कुरा जानकारी गराउन चाहन्छु। अन्त्यमा सम्मानित सभामुख महोदय, मैले आफ्ना मन्त्रालय अन्तर्गत सोधिएका विषयहरूको पनि जानकारी गराएँ र त्यसै मेसोमा सोधिएका यी अनेक प्रश्नहरू जसलाई अनुत्तरित छोड्नु त्यति वाञ्छनीय नहुने भएका हुनाले मैले विनम्रतापूर्वक यी कुराहरूलाई आफ्ना तर्फबाट कुराहरू राखेँ। म अन्त्यमा यति अनुरोध गर्न चाहन्छु कि हामी के कुरा सदनमा पनि के कुरा सुन्ने समयमा, विशेष समयमा या विषयगत समयमा भन्ने कुरा छुट्याउन सक्नुपर्ने ठाउँमा पुग्नुपर्छ भन्ने मेरो विनम्रतापूर्वक अनुरोध छ। हामी सबैले जिम्मेवार भएर सदनमा प्रस्तुत भइदिँदा सदनको सम्मान र गरिमा बढ्नेछ। हामी हाम्रा तर्फबाट अधिकतम प्रयास गर्नेछौँ, म मेरा तर्फबाट अधिकतम प्रयास गर्नेछु। सम्पूर्ण मान्य जीवहरूलाई म सदनको गरिमा र मर्यादामा एकबद्धताका लागि हार्दिक अपिल गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। स्पष्टीकरणमा केही कुरा आएछन् भने म तिनको जवाफ दिन फेरि उपस्थित हुनेछु। धेरै धेरै धन्यवाद सभामुख महोदय।